हे हाई एभ्रिवान। धेरै दिनपछि आज एउटा नयाँ भिडियो लिएर तपाईँहरू सामु आइरहेको छु। यहाँ चाहिँ म, सोल्टिनी, दिदी अनि भेनाजु हामी चारजना बुकेदाम जाँदैछौँ र हामीले बिहानै टिफिन प्याक गरेर चाहिँ हामी बानरहाट आइपुग्यौँ र बानरहाटबाट चाहिँ हामीले केही फ्रुट्स र के जाति लिनु थियो र त्यो सब लिएर चाहिँ हामी चामुर्चीपट्टि गयौँ र चामुर्ची बोर्डरमा पुगेर चाहिँ हामीले पहिला इन्डियापट्टि एन्ट्री गरायौँ र त्यसपछि हामी भुटान बोर्डरपट्टि गयौँ र त्यहाँनिर चाहिँ गएर हामीले पहिला डकुमेन्टेसन भेरिफिकेसनको लागि दियौँ र यहाँनिर चाहिँ इम्पोर्टेन्ट एउटा कुरा छ, जस्तो कि अब हामीले डकुमेन्ट्स एकदम ओरिजिनल लानुपर्छ, भोटर कार्ड अदरवाइज आधार कार्ड होइन, त्यो प्रिन्ट आउट गराएको चाहिँ चल्दैन रहेछ र हामीले चाहिँ उताकै गाडी लिएर जानुपर्ने रहेछ र एन्ट्री गर्नुपर्छ चाहिँ हामीले यस्तो कार्ड दिनु हुँदो रहेछ र यहाँनिर चाहिँ ड्राइभर अङ्कलसँग हामीले बात गरेर हामी गयौँ र यहाँनिर चाहिँ पर पर्सन 400 रुपिस लियो भने चाहिँ आफ्नो हिसाबले हामी टाइममा आउन सक्नेछौँ र अलिक अघि गएर एन्ट्री गर्नु पर्दो रहेछ। अनि यो बाटो जुन चाहिँ देख्नुहुन्छ पहिला चाहिँ हामी यही बाटो हिँडेर आएको, बट अहिले चाहिँ सबै कुरो चेन्ज भएर चाहिँ अब त्यसरी पस्नु दिँदैन र भुटानपट्टि एन्ट्री गरेर आउनु पर्दो रहेछ र बर्खा भएकोले गर्दा चाहिँ पुरै रोडहरू पनि बिग्रिरहेको थियो र यहाँनिर देख्न सक्नुहुन्छ दोकानहरू चाहिँ एकदम कम्ती नै छ र गाडी चाहिँ प्रायः माथिसम्म नै आइपुग्दो रहेछ। अब पहिला जति हामीलाई वक गर्नु पर्थ्यो 2-3 आवर्स, अहिले चाहिँ त्यति पर्दैन होइन, म्याक्सिमम् 20 मिनट्स जस्तै पर्छ। यहाँसम्म चाहिँ आइपुगेर यहाँनिर पार्क गर्नु हुँदो रहेछ र यो जति पनि तपाईँले देख्नुहुन्छ यो सबै सप रहेछ होइन, अनि यो सप चाहिँ सिजनमा मात्रै खोलिँदो रहेछ र यहाँनिर पनि एन्ट्री फिस चाहिँ पर पर्सन 50 रुपिस हुँदो रहेछ, बट अहिले अफ सिजन भएकोले गर्दा चाहिँ एन्ट्री फिस लिनु हुँदैन रहेछ होइन। अनि त्यतिकै हामी पुग्यौँ होइन, त्यहाँबाट चाहिँ हामी वक गर्न थाल्यौँ। एज युजल हाम्रो सोल्टिनीको चाहिँ यहाँनिर ब्यान्ड बजिरहेको छ हो र हामी यहाँ आइपुग्यौँ र यहाँनिर चाहिँ तपाईँले देख्न सक्नुहुन्छ डस्टबिन एकदम कत्रो बढी ब्याग राखिदिइराख्नु भएको छ र हामीले त्यहीँनिर नै सु र स्लिपर खोलेर चाहिँ माथि आयौँ मन्दिरमा र मन्दिर छेउमा आइपुगेर हामीले त्यहीँनिर नुहाइधुवाइ गऱ्यौँ र त्यस पछाडि चाहिँ मन्दिरमा गयौँ पूजा गर्नु। अरू पनि हुनुहुन्थ्यो, उहाँहरूले पनि पूजा गर्नु हुँदै थियो र हामीले पनि बाहिर पूजा गरेर चाहिँ भित्रतर्फ लाग्यौँ र यहाँनिर चाहिँ म मन्दिरको क्लिप राख्दैछु, किन भन्दाखेरि चाहिँ धेरै मान्छेहरू जानु भएको छैन, उहाँहरूको लागि चाहिँ राखेको। र यो क्याप चाहिँ किन हालेको भन्दाखेरि यो क्याप चाहिँ डिट्टो हामी जब लास्ट इयर मेघालयमा उसमा क्याब गएको थियौँ सेम यस्तै क्याब हुँदो रहेछ वहाँ पनि होइन। डिफ्रेन्स चाहिँ यति नै छ, यहाँनिर हामी पूजा गर्छौँ र उहाँनिर चाहिँ पूजा गर्दैन, अनि उहाँनिर चाहिँ एकदम ठुलो छ क्याब होइन। र मान्यता यो छ कि यो ठाउँबाट चाहिँ अब छिर्नु सक्यो भने चाहिँ पाप कम्ती गरेको हुन्छ र मैले पाप थोरै गरेको रहेछ र म एकचोटिमै छिरेँ होइन। र हामी चाहिँ निस्केर जहाँ गाडी राखेको थियौँ त्यहाँनिर हामीले चाहिँ लन्च गरेर हामी फर्क्यौँ। त्यो क्लिप लिनु चाहिँ बिर्सेछु। हौ यसरी नै इन्जोय गरेर हामी घरतर्फ लाग्यौँ। थ्याङ्क्स फर वाचिङ, बाई बाई एभ्रिवान।